दर्शकबिन स्वागत छ आइएमए मिडिया नेपालमा म छु विनोद बान्तवराई यस च्यानलबाट विभिन्न मनोरञ्जनात्मक भिडियो समाचार अनि जानकारीमूलक सामग्री तपाईहरु सामु पस्किरहेका छौ आजको बसाईमा पनि एउटा एकदमै उपयोगी जानकारीमूलक सामग्री लिएर उपस्थित भएको छु यति बेला कोरोना भाइरसको कारण नेपाल मात्र नभई विश्व नै लकडाउनको अवस्थामा छ यो सामग्री तयार पारिरहँदा कोरोनाले लगभग 1,02,000 भन्दा बढीको जीवन लीला समाप्त गरिसकेको छ लकडाउन अर्थात जहाँको त्यही रहनु हो यति बेला हामी यही अवस्थामा गुज्रिरहेका छौँ यो एक किसिमले दिक्क लाग्दो अवस्था हो तर यसलाई सदुपयोग गर्न सकियो भने यो समय एउटा वरदान साबित हुने रहेछ यसको ज्वलन्त उदाहरण हुन् महान वैज्ञानिक सर आइज्याक न्युटन कलेजकै पढाइले व्यस्त न्युटनले त्यो बेला कोरोना जस्तै महामारी बिबोनिक प्लेग रोगको कारण भएको कलेज बन्द र लकडाउनको फुर्सदिलो अवस्थामा नै ल अफ ग्राभिटी अर्थात् गुरुत्वाकर्षणको नियम पत्ता लगाएका थिए त्यसैले यो लकडाउन र बन्दको समयमा चिन्ताशील बनेर होइन चिन्तनशील बनेर सृजनात्मक कार्यमा सबैजना लागौँ भन्दै 17 शताब्दीको बेला न्युटनको जीवनमा आइपरेको लकडाउन बन्द जस्ता रोचक घटना विस्तृत रूपमा राख्न गइरहेको छु योभन्दा अगाडि उनको जीवनमा मुख्य मुख्य घटनाहरू के कसरी घटे यो पनि यहाँ राख्न गइरहेको छु महान वैज्ञानिक सर आइज्याक न्युटन 25 डिसेम्बर 1642मा एकदमै गरिब परिवारमा जन्मिएका थिए उनले आफ्ना बुबालाई कहिल्यै भेट्न र देख्न पाएनन् किनकि उनी जन्मिनुभन्दा 3 महिना अगाडि नै उनको बुबाको निधन भइसकेको थियो गरिबीका कारण न्युटन बाल्यकालमा एकदमै कमजोर थिए उनी मुस्किलले बाँचेका थिए न्युटन 3 वर्षको हुँदा उनकी आमाले अर्को पुरुषसँग बिहे गरेर गइन् सौतेला बुबाले उनलाई घृणा गर्दथे यसै कारण उनकी आमाले न्युटनलाई आफन्तको घरमै छोडेर गएका थिए न्युटन सानो हुँदा आकाशका तारा र चन्द्रमाको बारे एकदमै चासो लिन्थे अनि आफूभन्दा ठुलालाई सोध्थे तर उत्तर पाउँदैनथे उनी 12 वर्षको उमेरबाट मात्रै स्कुल भर्ना भएका थिए उनले पढेको स्कुल द किङ्स स्कुल हो स्कुल लेभलमा उनी पढाइमा एकदमै कमजोर थिए यसैको कारण उनले धेरै हेला तिरस्कार सहे उनका साथीहरूले उनलाई सधैँ गिज्याउँथे एक दिन साथीले उनको खिल्ली उडाइरहेको बेला उनलाई रिस उठ्यो र झगडा गरे यही निहुमा स्कुलबाट उनलाई निकालिदियो केही समयपछि उनको सौतेला बुबाको पनि निधन भयो र फेरि उनी आफ्नी आमासँगै बस्न थाले कमजोर आर्थिक अवस्थाका कारण उनकी आमा चाहन्थिन् न्युटनले अब खेती किसानी गरोस् अनि घर व्यवहार सम्हालोस् तर न्युटनलाई त्यसमा कुनै चासो नै थिएन त्यसपछि आमा र स्कुलका प्रिन्सिपल बीच सल्लाह भयो र फेरि न्युटन स्कुल भर्ना भए उनले सोचे कि स्कुलले जसरी निकालिदियो त्यसको बदलामा राम्रो पढेर देखाइदिन्छु यी घटनाक्रम हुँदै उनले स्कुल लेभल पुरा गरिसके पछाडि 1661मा एउटा अङ्कलको माध्यमबाट ट्रिनिटी कलेज क्याम्ब्रिजमा भर्ना भएर कलेज जीवन प्रारम्भ गरे कलेज पढ्ने खर्च निकाल्न उनले कलेजकै अन्य साथीहरूको जो धनी थिए उनीहरूको घरमा गएर काम गरे उनको पढाइ राम्रो भएपछि उनले 1664मा स्कलरसिप पनि पाए त्यसपछि उनले 1665मा ब्याचलर सकेर मास्टर पढ्न एडमिसन गर्न लाग्दा लन्डनमा बिबोनिक प्लेग नामक रोगको महामारी फैलियो यस रोगले लन्डनमा मात्रै लगभग 75,000 जनाको मृत्यु भयो पुरै लन्डनमा लकडाउन भयो सबै कलेज बन्द भए त्यसपछि न्युटन पनि आफ्नो आमा बस्ने घर फर्के विज्ञानका विद्यार्थी न्युटन लकडाउन र कलेज बन्दको अवधिभर यही विषयमा चिन्तनशील भए धेरै घोत्लिँदै हिँडे कलेजको पढाइले अन्य केही कुराबारे सोच्ने कुनै समय नै नपाइरहेका उनले यो समयमा कलेजको पढाइलाई एक कुनामा थन्काएर स्वतन्त्र रूपमा चिन्तनशील भइरहे यही क्रममा एक दिन रुखबाट स्याउ खसेको देखेर यही कुरामा चासो बढाउँदै लगे हाँगाबाट छुट्टिएको स्याउ किन भुइँमै खस्यो किन आकाशतिर गएन आकाशतिर फालेको ढुङ्गा
किन भुइँतिर नै फर्कन्छ आदि विषयमा सोच खोजलाई गहिर्याउँदै लाँदा अन्तत पत्ता लगाएकी गुरुत्वाकर्षण भन्ने शक्ति हुन्छ, जुन शक्तिले सबै वस्तुलाई आफूतिर तान्छ। त्यो एउटा कलेज पढ्ने केटो महामारी रोग प्लेगको कारण आफ्नो कलेज बन्द भएको फुर्सदिलो समयलाई सदुपयोग गरे अनि ल अफ ग्राभिटी अर्थात् गुरुत्वाकर्षणको नियम अनि ल अफ मोसन अर्थात् चालको नियम पत्ता लगाए। त्यही गुरुत्वाकर्षणको नियम अनुसार पृथ्वीको सतहको गुरुत्वाकर्षण शक्तिले स्याउ भुइँतिर खस्छ, चन्द्रमाले पृथ्वीको वरिपरि अनि पृथ्वीले सूर्यको वरिपरि चक्कर लगाउँछ भनेर आज हामी निर्धक्क भनिरहेका छौँ भने त्यही ल अफ मोसनकै आधारमा साइकलदेखि हवाई जहाजसम्म बनेका छन् र हामी खुसी साथ उपभोग गरिरहेका छौँ। आजका वैज्ञानिकहरूले पनि यही न्युटनको नियमलाई आधार मानेर विभिन्न खोज अन्वेषण अनि आविष्कार गरिरहेका छन्। वास्तवमा हरेक समस्याले केही न केही अवसर पनि लिएर आउँदो रहेछ। अहिले विश्व लगायत सारा नेपाली लकडाउनको अवस्थामा घरमै थुनिएका छौँ। यो समयलाई सकेसम्म सृजना गर्ने समयको रूपमा सदुपयोग गरौँ। के थाहा यही समयको तपाईँ हाम्रो सृजना महान सृजना पनि त बन्न सक्छ। आइएमई मिडिया हेर्दै गर्नुहोला, आफ्नो विचार कमेन्ट बक्समा छोड्दै गर्नुहोला।